ओके, हामी सुरु गरौँ आजको सीएसक्यू सर्जरी र तपाईहरुलाई चाहिँ सुरुमै फर्स्ट क्वेशन हाम्रो के छ भन्दाखेरि पढ्न सक्नुहुन्छ तपाईहरुले 22 years old military arrives in the ER with multiple gunshot wounds to the chest and abdomen. He has labored breathing and cyanotic, diaphoretic, cold and shivering. His blood pressure is 60/40 mmHg. His pulse rate is 150 but barely perceptible. He is in respiratory distress and has big distended veins in his neck and forehead. His trachea is deviated to the left and the right side of the chest, has tympanic percussion note with no breath sounds. तपाईहरुले आइडिया तपाईहरुको दिमागमा आइडिया भइसक्यो होला है त. सो यो क्वेशन्स पढ्नु भइसकेपछि आई थिंक यु हैव गट एन आइडिया के हो यो केस चाहिँ केको बारेमा हो भन्दाखेरि तपाईहरुलाई केबाट हिन्ट दिन्छ त भनेर तपाईहरुले थाहा भइसक्नु भयो होला है. सो व्हाट इज द मोस्ट लाइकली डायग्नोसिस है त. सीएसक्यू मा यस्तै सोध्छ है त, केस हुन्छ र मोस्ट लाइकली डायग्नोसिस सोध्छ. सो तपाईहरुले चाहिँ डायग्नोसिस चाहिँ मिलाउनै पर्छ है. सीएसक्यू को तपाईहरुको मेन इम्पोर्टेन्ट भनेकै डायग्नोसिस मिलाउनु पर्छ. यदि तपाईहरुको डायग्नोसिस नै रङ भयो भने तपाईले अरु क्वेशन्सहरु मिलाउन गाह्रो हुन्छ. र ठीक छ, तपाईहरुलाई डायग्नोसिस तपाईहरुलाई चाहिँ आएन भने चाहिँ तपाईहरुले जब ब्याक जान सकिन्छ नि, एन्सर मिस्टेक भयो भने तपाईहरु चाहिँ नेक्स्ट क्वेशन गर्नुभयो ए मेरो चाहिँ डायग्नोसिस मिस्टेक हुन सक्छ भन्दाखेरि फेरि ब्याक जाने डायग्नोसिस चाहिँ सच्याउने है त. तपाईहरुले त्यो गर्न सकिन्छ है त, ट्रिक चाहिँ सीएसक्यू को चाहिँ. सो डायग्नोसिस चाहिँ तपाईहरुको मेन प्रायोरिटी भनेको डायग्नोसिस हो है त. सो के हुन सक्छ त एक्सपिरियन्स के हुन सक्छ. सो इजी केस हो है त. सो म तपाईलाई हिन्ट दिन्छु हैन के छ भन्दाखेरि. सो क्वेशन चाहिँ राम्रोसँग पढ्नु पर्छ है. सीएसक्यू को लागि चाहिँ क्वेशन्स 1 मिनेट चाहिँ राम्रोसँग पढ्ने के 1 मिनेटै लगाउने. एमसीक्यू धेरै त्यो टाइम नलगाउने, बरु सीएसक्यू को लागि चाहिँ 1 मिनेट राम्रोसँग क्वेशन्स पढ्ने. सो हाम्रो के छ भन्दाखेरि लेबर्ड ब्रिदिङमा प्रब्लम छ. मेन कुरा ब्रिदिङमा प्रब्लम छ. एउटा प्रेसर लो छ, हाइपोटेन्सन छ, ट्याकिकार्डिया छ र अर्को भनेको डिस्ट्रेसमा छ भनेर. अब लेबर्ड ब्रिदिङ डिस्ट्रेस छ र मेन भनेको चाहिँ ट्र्याकिया इज डिभिएटेड टु द लेफ्ट है त. क्वेशनमा हिन्ट धेरै दिइराको हुन्छ. ट्र्याकिया इज डिभिएटेड टु द लेफ्ट र पर्कसन गर्दाखेरि पर्कसन है त. पर्कसन नोट चाहिँ के छ भन्दाखेरि टिम्प्यानिक छ है त. रेजोनेन्ट साउन्ड छ हैन, रेजोनेन्ट टिम्प्यानिक साउन्ड छ भने चाहिँ रेजोनेन्ट छ भनेर भनेको छ. र ब्रेथ साउन्ड्स अस्कल्टेसन गर्दाखेरि चाहिँ देयर इज एब्सेन्ट अफ ब्रेथ साउन्ड. सो यो हिन्टले गर्दा डायग्नोसिस मिल्छ है त. यति हिन्ट यो चारवटा हिन्टले तपाईहरुको डायग्नोसिस मिल्छ. र एउटा हिन्ट यहाँ पनि छ, मल्टिपल गनशट वुन्ड्स टु द चेस्ट एन्ड एब्डोमेन है त. सो यो इन्जुरी कसरी भयो भनेर पनि दिएको छ र च्याटमा तपाईहरुले मेन्सन गर्न सक्नुहुन्छ के होला त यसको डायग्नोसिस. सो मेन्सन गर्नु भएको छ, ठीक छ. सो व्हाट इज द डायग्नोसिस है त. ओके है त. सो है त. सो ए मा पेरिकार्डियल ट्याम्पोनेट छ, बी मा हेमोनिमोथोराक्स छ, सी मा निमोथोराक्स छ, डी मा टेन्सन निमोथोराक्स. मेन्सन गर्नु होला त. सबले एन्सर च्याटमा लेख्दा हुन्छ. रङ भयो पनि केही नै हुँदैन है त. रङ भयो भने केही नै हुँदैन. डाक्टरहरु तपाईहरु सबै है त एन्सर मेन्सन चाहिँ गर्दिनु होला. ओके, अब आई थिंक यु हैव गट अ क्लु हैन. सो धेरैले पनि एन्सर त मेन्सन गर्नु भएको छ. सो ठिकै छ है. ओके राइट है त. सो निमोथोराक्स को केस हो है. इट इज अ केस अफ निमोथोराक्स. तर प्रिसाइज हुनुपर्छ हामी चाहिँ. अब निमोथोराक्स को केस हो तर क्वेशनले के भनेको छ भन्दाखेरि सो क्वेशनले चाहिँ कुन निमोथोराक्स भन्न गएको छ. सो निमोथोराक्स मात्रै हुँदैन एन्सर है. सो प्रिसाइज हाम्रो स्पेसिफिक एन्सर हुनुपर्छ. सो प्रिसाइज एन्सर भनेको डी निमोथोराक्स है त, टेन्सन निमोथोराक्स है त. सो टेन्सन निमोथोराक्स चाहिँ केसले दिएको चाहिँ टेन्सन निमोथोराक्स है. के भनेको छ भन्दाखेरि किन टेन्सन निमोथोराक्स भनेर तपाईहरुको थाहा भइसक्यो है त. मैले हिन्टै दिइसके तपाईहरुलाई. यहाँ हेर्नु त, ट्र्याकिया डेभिएटेड टु द लेफ्ट है त. ट्र्याकिया चाहिँ लेफ्ट तिर शिफ्ट भइराको छ है त. सो ट्र्याकिया लेफ्ट तिर शिफ्ट भइराछ भनेपछि सो यो त सिम्पल निमोथोराक्स त हैन नि त. सो सिम्पल निमोथोराक्स त हैन, यो त टेन्सन निमोथोराक्स हो. ट्र्याकिया डिभिएटेड टु द लेफ्ट. तपाईको पर्कसन त हुन्छ है त, टिम्प्यानिक मेमोरी, तर नो ब्रेथ साउन्ड्स पनि भनेको छ, ब्रेथ साउन्ड्स पनि छैन भनेको छ
है त र भाइटल्सहरु पनि एकदम अनस्टेबल छ भनेपछि इट्स अ केस अफ टेन्सन न्युमोथोराक्स है त न्युमोथोराक्स मात्रै हैन है त सो टेन्सन न्युमोथोराक्स हो तपाईलाई टेन्सन न्युमोथोराक्सको तपाईहरु पास्ट क्वेशन पनि हेर्नुस् रिसेन्टली पनि सोधेको छ है त टेन्सन न्युमोथोराक्सको सोधिरहेको हुन्छ एउटा सेटमा पर्न सक्छ है अब तपाईको कुन सेट पर्छ त्यो अनुसार हुन्छ इम्पोर्टेन्ट क्वेशन हो है टेन्सन न्युमोथोराक्स चाहिँ इम्पोर्टेन्ट छ है मिसै नगर्ने न्युमोथोराक्स चाहिँ टेन्सन न्युमोथोराक्स हो है त सो अब नेक्स्ट क्वेशनमा जाउँ है त सो तपाईहरु मिलाउनु भयो सो व्हाट इज द नेक्स्ट स्टेप अफ म्यानेजमेन्ट त्यही इम्पोर्टेन्ट छ के डायग्नोसिस मिल्यो भने अब नेक्स्ट क्वेशन्सहरु मिल्न सक्छ है तपाईको सो व्हाट इज द नेक्स्ट स्टेप अफ म्यानेजमेन्ट एमा डु चेस्ट एक्सरे बीमा इन्सर्ट एन्ड एयरवे सीमा डु निडल थोराकोस्टोमी अनि डीमा पुट अ चेस्ट ट्युब तपाईहरु च्याटमा एन्सर मेन्सन गर्नु होला के हुन सक्छ सेकेन्ड को है त सीएसक्यू को सेकेन्ड क्वेशन को के हुन सक्छ यो केसको ओके गुड है त सो इट इज अ केस अफ न्युमोथोराक्स है त टेन्सन न्युमोथोराक्स हामीलाई थाहा पाइसक्यो भनेको चाहिँ हाम्रो यो म्यानेजमेन्ट पनि मिल्नु पर्छ इमिडिएट म्यानेजमेन्ट है त नेक्स्ट स्टेप अफ म्यानेजमेन्ट भनेको इमिडिएट क्वेशनले सोध्न खोजेको चाहिँ इमिडिएट हो है त इमिडिएट म्यानेजमेन्ट चाहिँ के हो भन्दाखेरि यस राइट है त सी हो है त सो डु निडल थोराकोस्टोमी टेन्सन न्युमोथोराक्सको चाहिँ हामीले थोराकोस्टोमी निडल थोराकोस्टोमी गर्नुपर्छ है त सो आइबी निडल हामीले वाइड बोर निडल है त वाइड बोर निडल लिनुपर्छ र हाम्रो चाहिँ थोराकोस्टोमी गर्नुपर्छ सो नेक्स्ट क्वेशनमा आउँछ केमा गर्ने हो कुनमा गर्ने हो भनेर त्यो सोधिरहेको हुन्छ सो म एन्सर भन्दिनँ अहिले नै तपाईहरुलाई सो हाम्रो नेक्स्ट स्टेप अफ म्यानेजमेन्ट चाहिँ के हो डु निडल थोराकोस्टोमी है त निडल थोराकोस्टोमी इमर्जेन्सी म्यानेजमेन्ट हो अब निडल थोराकोस्टोमी इज डन एट द लेभल हो हेर्नुस् है त सपोज यस्तो क्वेशन सोध्यो भने यहाँ हेर्नु सेकेन्ड नम्बरमा क्वेशन सोध्दैछ नेक्स्ट स्टेप अफ म्यानेजमेन्ट हैन यहाँ अप्सन छ तपाईको डु निडल थोराकोस्टोमी भनेर है त सो यहाँ हेर्नुस् त एन्सर त त्यही नै हो नि त सो थर्डमा क्वेशन के सोधेछ निडल थोराकोस्टोमी इज डन एट भनेपछि तपाईको दिमागमा चाहिँ के जानुपर्छ भन्दाखेरि सेकेन्डको एन्सर चाहिँ निडल थोराकोस्टोमी हो भनेर चाहिँ दिमाग चलाउनु पर्यो है त सो तपाईलाई आएन भने पनि दिमाग चाहिँ चलाउन सक्नुपर्छ है सो त्यो ट्रिक चाहिँ अपनाउनु है तपाईहरुले सो कुन लेभलमा गरिन्छ निडल थोराकोस्टोमी इज डन एट द लेभल अफ सेकेन्ड इन्टरकोस्टल स्पेस फर्स्ट फोर्थ फिफ्थ है त सो कुन इन्टरकोस्टल स्पेसमा गरिन्छ यस राइट है त सेकेन्ड इन्टरकोस्टल स्पेस है त सेकेन्ड इन्टरकोस्टल स्पेस अब यो एटीएलएस तपाईलाई थाहा होला एटीएलएस गाइडलाइन अनुसार एटीएलएस भनेको एडभान्स ट्रमा लाइफ सपोर्ट किनभने टेन्सन न्युमोथोराक्सको केसहरु चाहिँ धेरै चाहिँ ट्रमाले गर्दा भइरा हुन्छ सो एटीएलएस को गाइडलाइन अनुसार चाहिँ लेटेस्ट 2018 को गाइडलाइन अनुसार चाहिँ अलिकति चेन्ज भएको छ है त हामीले चाहिँ जुन चाहिँ सेकेन्ड इन्टरकोस्टल स्पेस मिड क्लाभिकुलर लाइनमा चाहिँ हामीले जुन चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट गर्छौं त्यो चाहिँ चिल्ड्रेनहरुलाई मात्रै भनेर भनेको छ है सो चिल्ड्रेन ओन्ली फर चिल्ड्रेन है त सो एडल्टको लागि चाहिँ अहिले फिफ्थ इन्टरकोस्टल स्पेस भनेको छ है त सो अहिले एडल्टको लागि चाहिँ चेन्ज भएको छ फिफ्थ इन्टरकोस्टल स्पेस तर तपाईहरुले चाहिँ सेकेन्ड नै लाउनु होला है त सो एडल्ट भनेर सोध्यो तपाईले है त अब भनेर सोध्यो भने चाहिँ तपाईहरुको फिफ्थ इन्टरकोस्टल स्पेस यो चाहिँ चेन्ज भएको छ है त सो तर मैले धेरै सल्युसन बुकहरुमा चाहिँ मैले हेरे है त त्योमा पनि तपाईहरुको सेकेन्ड इन्टरकोस्टल स्पेस नै छ तर लेटेस्ट गाइडलाइन अनुसार चाहिँ चिल्ड्रेनहरुमा चाहिँ सेकेन्ड इन्टरकोस्टल स्पेसमा गर्ने हो एडल्टहरुमा चाहिँ फिफ्थ इन्टरकोस्टल स्पेसमा गर्ने भनेर भन्छ सो यो गाइडलाइन पनि चेन्ज गरेको छ है त सो यसको एन्सर भयो सेकेन्ड इन्टरकोस्टल स्पेस है त सो यो चाहिँ मेन्सन गरेको छैन सो सेकेन्ड नै लाउनु होला है त अब हेर्नुस् त नेक्स्ट क्वेशन के छ भन्दाखेरि फोर्थ क्वेशन द ल्यान्डमार्क्स अफ सेफ्टी ट्रायंगल अफ चेस्ट ट्युब इन्सर्सन आर अल एक्सेप्ट भनेर सोधेको छ है त सो हाम्रो इमर्जेन्सी म्यानेजमेन्ट हामीले इमिडिएट म्यानेजमेन्ट त हामीले थोराकोस्टोमी गर्यो त्यसपछि चाहिँ हामीले के गर्छौं त चेस्ट ट्युब इन्सर्सन गर्छौं म्यानेजमेन्टमा सो डेफिनेटिभ म्यानेजमेन्ट भनेको चेस्ट ट्युब इन्सर्सन हो चेस्ट ट्युब ड्रेनेज पनि भन्छ सो
के हो ल्यान्डमार्क सेफ्टी ट्रायंगलमा हामीले सेफ्टी ट्रायंगलमा चेस्ट ट्युब इन्सर्सन गर्छौं त्यसको ल्यान्डमार्क चाहिँ के हो एक्सेप्ट भनेर सोधेको छ के चाहिँ होइन भनेर सोधेको छ सो के हो एन्सर च्याटमा मेन्सन गर्नु होला सो ए मा छ 6th इन्टरकोस्टल स्पेस बी मा छ मिड एक्सिलरी लाइन सी मा छ लेभल अफ निप्पल डी मा छ पेक्टोरालिस मेजर मसल सो सेफ्टी ट्रायंगलको बारेमा तपाईहरुलाई थाहा हुनुपर्छ यो इम्पोर्टेन्ट ल्यान्डमार्क हो के हो एन्सर च्याटमा मेन्सन गर्दा हुन्छ इट्स राइट है त सो 6th इन्टरकोस्टल स्पेस है 6th इन्टरकोस्टल स्पेस चाहिँ सेफ्टी ट्रायंगलको ल्यान्डमार्क होइन है त सो दिस 3 आर द ल्यान्डमार्क्स ओके अब हामीले एन्टिरियरली के पर्छ पोस्टेरियरली के पर्छ इन्फिरियरली के पर्छ त्यो पनि अहिले पछि पढाउँला है त सो हामीले चाहिँ चेस्ट ट्युब इन्सर्सन कुन स्पेसमा गर्ने भनेर पनि अहिले पछि पढाउँला है त सो सेफ्टी ट्रायंगल इज भेरी भेरी इम्पोर्टेन्ट है तपाईलाई सेफ्टी ट्रायंगलको बारेमा थाहा नै हुनुपर्छ है सो सेफ्टी ट्रायंगल इम्पोर्टेन्ट छ क्लिनिकल पोइन्ट अफ भ्यूबाट फर चेस्ट ट्युब इन्सर्सन सो हाम्रो फाइनल क्वेसन छ यो सीएसक्यू को यो केसको व्हिच इज नट ट्रू भनेर सोधेको छ है त सो कुन चाहिँ गलत हो भनेर भनेको छ अ ड्रेन फर pneumothorax and hemothorax should aim towards the apex of the lung. A drain for pleural effusion or empyema should be nearer the base. An intercostal tube is connected to an urobag. The drain should pass over the upper edge of the rib to avoid the neurovascular bundle that lies beneath the rib. This is my answer, which is not true. What is the answer? के चाहिँ गलत हो which is wrong. So ABCD मा के हो के हुन सक्छ कुन चाहिँ wrong होला है त which is false. च्याटमा मेन्सन गर्नु होला तपाईले So what can be the answer? Drain for pneumothorax and hemothorax should aim towards the apex of the lung. I think a true statement, right? This is true. This is true statement. Always when either drain गर्दाखेरि चाहिँ हामीले चेस्ट ट्युब ड्रेनेज तपाईहरुले गर्नु भएको छैन होला हैन सो अथवा इन्टर्नशिपमा तपाईहरुले गर्नु भएको छ भने ठिकै छ है त सो अथवा असिस्ट गर्नु भएको छ भने चेस्ट ट्युब ड्रेनेज अब रेस्पिरेटरी वार्डहरुमा हैन सो तपाईहरुले चाहिँ pneumothorax र हेमोथोराक्स को लागि चाहिँ ड्रेन चाहिँ जहिले पनि एपेक्समा डाइरेक्टेड गर्नुपर्छ है सो वी शुड डाइरेक्ट द ड्रेन टुवर्ड्स द एपेक्स यो ट्रू स्टेटमेन्ट हो अ ड्रेन फर प्लुरल इफ्युजन र इम्पायमा शुड बी नियरर द बेस है त भनेपछि प्लुरल इफ्युजन र इम्पायमा को लागि चाहिँ बेसतिर यो ट्रू स्टेटमेन्ट हो है दिस इज अल्सो ट्रू सो pneumothorax र हेमोथोराक्स को लागि चाहिँ एपेक्स है त प्लुरल इफ्युजन र इम्पायमा चाहिँ बेसमा हुनुपर्छ है त सो इट शुड बी इन द बेस है त सो एपेक्समा चाहिँ तपाईहरुको pneumothorax र हेमोथोराक्स भनेपछि दुईटा स्टेटमेन्ट राइट छ इंटरकोस्टल ट्यूब इज कनेक्टेड टू एन यूरोबैग भनेछ है त सो यूरोबैग इज द रङ है त यूरोबैग सँग कनेक्टेडै हुनु हुँदैन यूरोबैग त सिम्पल हो हामीलाई चाहिँ अलिकति भल्भ मेकानिजम चाहिन्छ है त सो इंटरकोस्टल ट्यूब को लागि चाहिँ वी शुड हैव वाटर सील ड्रेनेज है त सो वाटर सील ड्रेनेज हो सो दिस द फल्स स्टेटमेन्ट which is false सोधेछ which is not true so answer is C है त so answer is C it is not urobag water seal drainage हुनुपर्छ है इंटरकोस्टल ट्यूब चाहिँ वाटर सील प्याक अथवा वाटर सील ड्रेनेज मा कनेक्ट गर्नुपर्छ है त सो दिस इम्पोर्टेन्ट वाटर सील ड्रेनेज किन त भन्छ सक्सन गर्नुपर्छ के सक्सन है त वी शुड सक्सन त्यो फ्लुइड अथवा त्यो एयरलाई चाहिँ बाहिर सक्सन गर्नुपर्छ है त हेमोथोराक्सको केसमा चाहिँ ब्लडलाई बाहिर निकाल्नु पर्यो pneumothoraxकोमा एयरलाई बाहिर निकाल्नु पर्यो थ्रु द सक्सन है त्यो प्रेसर ब्यालेन्स गर्नुपर्छ सो वाटर सील ड्रेनेज युज गर्नुपर्छ नट द यूरोबैग है त है यूरोबैग चाहिँ युज गर्नु हुँदैन है त चेस्ट ट्युब ड्रेनेजमा डी मा ड्रेन शुड पास ओभर द अप्पर एज यस राइट है त जहिले पनि रिबको चाहिँ अप्पर एज तिर पास गर्नुपर्छ है सो अप्पर एजमा चाहिँ पास गर्नु पर्यो सो व्हाई बिकज तपाईको चाहिँ लोअर बोर्डरमा चाहिँ रिब्सको लोअर बोर्डर है त लोअर बोर्डरमा चाहिँ न्यूरोभास्कुलर बन्डल हुन्छ है रिब्सको चाहिँ एनाटोमीमा तपाईहरुले पढ्नु भयो होला रिब्सको लोअर बोर्डर है त लोअर बोर्डरमा चाहिँ न्यूरोभास्कुलर बन्डल हुन्छ है त सो टु प्रिभेन्ट द इन्जुरी अफ न्यूरोभास्कुलर बन्डल्स
we should always pass over the upper edge, right? The drain should pass over the upper edge. Your right statement, right? True. So हामीले चाहिँ यो चेस्ट ट्युब इन्सर्सनको बारेमा पनि थाहा पायौँ र चेस्ट ट्युब ड्रेनेज है त कसरी ड्रेनेज गरिन्छ सो यो क्वेशन्सबाट धेरै भन्छ है त सो यसको लागि चाहिँ हल्का तपाईहरुलाई चाहिँ थ्योरी र प्र्याक्टिकल दुवै नलेज हुनुपर्छ है तपाईहरुलाई चाहिँ सो थ्योरिटिकली एन्ड प्र्याक्टिकली नलेज हुनुपर्छ है त भयो है सो हामी नेक्स्ट क्वेशनमा जाउँ है त नेक्स्ट क्वेशन है त सो के छ क्वेशनमा बुझ्नुभयो होला है तपाईहरुले सो सीएसक्यू तपाईहरुको सीएसक्यू मा चाहिँ 5/5 है त सो 5/5 मिलाउन चाहिँ कोशिश गर्ने के पास हुनको लागि चाहिँ सीएसक्यू नै हो के सीएसक्यू नै भगवान हो हाम्रो लागि है त एनएमसीएलई को लागि 5/5 मिलाउनै पर्छ के सीएसक्यू को चाहिँ किनभने एमसीक्यू हरु चाहिँ अलिकति टफ तपाईहरुको एमसीक्यू चाहिँ टफ हुन सक्छ धेरै एमसीक्यू हरु चाहिँ तपाईहरुलाई टफ लाग्न सक्छ किनभने एमसीक्यू त धेरै सब्जेक्ट्सबाट सोध्छ नि त 19 सब्जेक्ट्सबाट सो यो भनिहाले बिचमा है सो 19 सब्जेक्ट्सबाट सोध्छ तपाईहरुलाई थाहा नै छ है त 19 सब्जेक्ट्स भन्दा बढीबाट सोध्छ है त अब इमर्जेन्सी जोड्यो रेडियोलोजी जोड्यो हैन अरु पनि जोड्यो भने त धेरै सब्जेक्ट्सहरु हुन्छ सो 19 सब्जेक्ट्सबाट एमसीक्यू सोध्छ अब सब्जेक्ट्सहरु सबै पढ्न त सकिन्न नि त 19 सब्जेक्ट्सै पढ्न त सकिन्न प्रिपरेसन अब बिर्सिन्छ पनि हामीले पढेर पनि बिर्सिन्छ सो हाम्रो सीएसक्यू को लागि चाहिँ हाम्रो चाहिँ सजिलो छ नि त सीएसक्यू चाहिँ किनभने हाम्रो मेनबाट मात्रै सोध्छ मेडिसिन सर्जरी पेडियाट्रिक्स अस्काइने यो चारवटा मेन हो तपाईलाई थाहा छ र अर्थो र अब तपाईहरुको बेसिक साइन्सबाट पोइजनिङको केस अथवा फार्मा पोइजनिङ धेरै जस्तो यो क्वेशनहरु परिरहेको हुन्छ अथवा बेसिक साइन्सको कुनै रिलेटेड सीएसक्यू परिरहेको हुन्छ हैन सो यही त हो नि सीएसक्यू को लागि कतिवटा सब्जेक्ट भयो त्यो 1 2 3 4 5 6 हैन भनेपछि मेन त 4 वटै हो है त सो सब्जेक्ट्स बेस्ड भयो नि त सो सीएसक्यू चाहिँ मिलाउनु पर्छ के हाम्रो त्यो सीएसक्यू नै मिस्टेक भयो तपाईहरुको सीएसक्यू त सबको सीएसक्यू मा अब टोटल 50 हुन्छ नि सीएसक्यू सो तपाईहरुले चाहिँ सीएसक्यू नै बिगार्नु भयो आदि नै बिगार्नु भयो भने चाहिँ पास गर्नलाई एकदम गाह्रो छ के सो तपाईहरुलाई पास हुनको लागि चाहिँ अब 10 वटा सीएसक्यू छ तपाईहरुले चाहिँ 5 वटा बिग्रियो भने त धेरै गाह्रो भयो नि त धेरै गाह्रो हुन्छ के पास हुनलाई धेरै गाह्रो हुन्छ त्यो सीएसक्यू चाहिँ हाम्रो चाहिँ एकदम भगवान हो के एनएमसीएलई को लागि सो सीएसक्यू धेरै प्र्याक्टिस गर्नुहोस् है त अब नेक्स्ट क्वेशनमा जाउँ है A 40-year-old male was brought to ER by his friend following RTA with chief complaint of sudden onset of breathlessness. So SOV present boy. On examination, there was deviation of trachea to the left side, hyper-resonant on the right side, and absent breath sound. Next 5 questions are based on this. So case यो केस को चाहिँ अब तपाईलाई थाहा नै भइसक्यो होला हैन अब यो हामीले गरिसक्यौ सिमिलर छ है त सो डेभिएसन अफ ट्र्याकिया टु द लेफ्ट साइड हाइपर रेजोनेन्ट अन द राइट साइड एब्सेन्ट ब्रेथ साउन्ड है त सर्टनेस अफ ब्रेथ भनेपछि तपाईलाई डायग्नोसिस त तपाईले यो त अब यो सीएसक्यू वाला चाहिँ तपाईले फुल मिलाउनु पर्छ है सो च्याटमा मेन्सन गर्नु होला व्हाट इज द मोस्ट लाइकली डायग्नोसिस सो व्हाट इज द मोस्ट लाइकली डायग्नोसिस डक्टर्स के हुन सक्छ स्पोन्टेनियस pneumothorax लेफ्ट साइडेड टेन्सन pneumothorax राइट साइडेड टेन्सन pneumothorax हाइड्रो pneumothorax के हुन सक्छ यसको आन्सर सो यो चाहिँ मिलाउनै पर्छ डक्टर्स दिस इज भेरी इजी किनभने हामीले यो रिलेटेड क्वेशन त गरिसक्यो नि त सो च्याटमा मेन्सन गर्नु होला तपाईहरुले ओके राइट यस है त सो अब यो टेन्सन pneumothorax चाहिँ के छ है यो पनि टेन्सन pneumothorax है त सो टेन्सन pneumothorax इम्पोर्टेन्ट छ के pneumothorax मा तपाईले स्पोन्टेनियस सोध्दैन के कहिले पनि स्पोन्टेनियस अथवा हाइड्रो pneumothorax पनि खासै सोध्दैन के तपाईलाई सोध्ने भनेको चाहिँ टेन्सन pneumothorax नै हो सो अब फेरि लेफ्ट साइडेड र राइट साइडेडमा मिस्टेक नगर्नुहोस् है अब टेन्सन pneumothorax त हो राइट साइडेड र लेफ्ट साइडेड हो भनेर चाहिँ मिस्टेक चाहिँ गर्नु भएन है त यो ब्लन्डर गर्नु भएन है त सो जहिले पनि तपाईहरुको चाहिँ क्वेशन चाहिँ राम्रोसँग पढ्नुहोस् है त देयर वाज डेभिएसन अफ द ट्र्याकिया टु द लेफ्ट भनेपछि ट्र्याकिया लेफ्टमा डेभिएट भयो भने लिजन कहाँ छ त राइटमा छ नि त सो लिजन इज अलवेज टु द राइटमा लिजन भएर लेफ्टमा डेभिएसन गर्यो
अनि राइट साइडमा हाइपो रेजोनेन्ट छ है त, हिन्ट यही नै छ है त, राइट साइडमा हाइपो रेजोनेन्ट साउन्ड छ र एब्सेन्ट ब्रेथ साउन्ड छ भने चाहिँ राइट साइडमा लिजन छ अथवा राइट साइडमा टेन्सन निमोथोराक्स छ। सो सी इज द राइट एन्सर, राइट साइडेड टेन्सन निमोथोराक्स है त। तपाईँहरू चाहिँ फेरि राइट र लेफ्टमा पनि नजिक हुनेछ है, ब्लन्डर चाहिँ नगर्नुहोस् है। धेरैले चाहिँ ब्लन्डर गर्छ क्या, ब्लन्डर चाहिँ गर्नु भएन कि एक्जाममा है। अहिले गर्दा त ठिकै छ, प्र्याक्टिस गर्दाखेरि ब्लन्डर गर्दा ठिकै छ, तर यो ब्लन्डर चाहिँ गर्नु भएन है। यसले एकदम यो आएको क्वेसन्सहरू पनि मिस्टेक गर्यो भने चाहिँ एकदम तपाईँहरूलाई चाहिँ पीडा हुन्छ कि। नआएको क्वेसन मिस्टेक गर्दा त केही पनि भएन, तर आएको क्वेसन्स इफ यु नो द एन्सर्स एन्ड यु डु मिस्टेक्स देन द्याट इज द मोस्ट होइन, अब के भन्ने, ब्लन्डर अब तपाईँहरूको लागि मोस्ट हार्मफुल नै हो त्यो भनेको है त। सो वाट विल बी द इमिडिएट म्यानेजमेन्ट होइन, इमिडिएट म्यानेजमेन्ट। अब तपाईँहरूले यो एन्सर त अलिक क्विक गरौँ है। सो इमिडिएट म्यानेजमेन्ट के हुन्छ है त, अलि च्याट पनि मेन्सन गर्ने। इमिडिएट म्यानेजमेन्ट के हुन्छ, निडल एस्पिरेसन इन सेफ्टी ट्रायङ्गल, निडल एस्पिरेसन इन सेकेन्ड इन्ट्रोकोस्टल स्पेस, सीमा इन्ट्रोट्रायगल इन्टुबेसन, चेस्ट ट्युब इन्सर्सन इन सेफ्टी ट्रायङ्गल। सो इमिडिएट म्यानेजमेन्ट सोधेको छ। सो वाट इज द एन्सर? सो योमा मिस्टेक गर्नु भएन है, इमिडिएट म्यानेजमेन्ट सोधेको छ। सो इमिडिएट म्यानेजमेन्ट भने इमर्जेन्सी के, तुरुन्त के गर्ने हामीले, फास्ट है। टेन्सन निमोथोराक्स इज ए इमर्जेन्सी है, इट इज ए इमर्जेन्सी कन्डिसन, वी सुड एक्ट फास्ट। टेन्सन निमोथोराक्स इज ए इमर्जेन्सी कन्डिसन, टेन्सन निमोथोराक्स चाहिँ इमर्जेन्सी हो है त। सो इट इज ए इमर्जेन्सी, हामीले चाहिँ फास्ट एक्ट गर्नु पर्यो नि त। सो फास्ट म्यानेजमेन्ट गर्नु पर्यो। इमिडिएट म्यानेजमेन्ट भनेको के भयो, सो निडल एस्पिरेसन इन सेकेन्ड इन्ट्रोकोस्टल स्पेस अघि नै गरिसक्यो हामीले। सो सेकेन्ड इन्ट्रोकोस्टल स्पेसमा निडल एस्पिरेसन है त, व्हाइट बोर्ड निडल हामीले चाहिँ पञ्चर गरिहाल्ने क्या। सो सेकेन्ड इन्ट्रोकोस्टल स्पेसमा है त। सो चेस्ट ट्युब इन्सर्सन त डेफिनेटिभ म्यानेजमेन्ट हो है, इट इज अ डेफिनेटिभ म्यानेजमेन्ट, इमर्जेन्सी होइन है त, इमिडिएट होइन, डेफिनेटिभ। पहिला स्टेबल गरेर पेसेन्टलाई स्टेबल गरेपछि मात्रै चेस्ट ट्युब इन्सर्सन गर्नुपर्छ है। सो पहिला पेसेन्टलाई स्टेबल गराउनलाई सो वी सुड डिकम्प्रेसन गर्नु पर्यो नि त। सो दिस इज डिकम्प्रेसन है, सो दिस इज द डिकम्प्रेसन मेथड। सो हामीले निडल एस्पिरेसन गर्ने अथवा तपाईँहरूको चाहिँ थोराकोस्टोमी गर्ने भनेको डिकम्प्रेसन मेथड हो है, इट इज अ डिकम्प्रेसन। हाम्रो भित्र भएको टेन्सनलाई एयर एकदम प्रेसर दिइरहेको हुन्छ नि त, प्रेसर एकदम हाई भइरहेको हुन्छ, त्यसलाई डिकम्प्रेसन गर्नुपर्छ है। सो बी इज द राइट एन्सर। सो वाट विल बी द नेक्स्ट स्टेप इन म्यानेजमेन्ट आफ्टर स्टेबिलाइजेसन भनेछ है त। सो स्टेबल भइसकेपछि चाहिँ वाट सुड वी डु, के हुनसक्छ, चेस्ट ट्युब इन्सर्सन इन सेकेन्ड इन्ट्रोकोस्टल स्पेस, बीमा इन्डोट्रायगल इन्टुबेसन, सीमा चेस्ट ट्युब इन्सर्सन इन सेफ्टी ट्रायङ्गल, डीमा ट्र्याकियोस्टोमी। वाट विल बी द एन्सर डक्टर्स, के हुन्छ एन्सर? सो डेफिनेटिभ म्यानेजमेन्ट सोधेको छ है, नेक्स्ट स्टेप इन म्यानेजमेन्ट आफ्टर स्टेबिलाइजेसन होइन, स्टेबल भइसकेपछि हामीले इमर्जेन्सी म्यानेजमेन्ट गरेपछि हामीले चाहिँ अब डेफिनेटिभ म्यानेजमेन्टतिर जान्छौँ। सो डेफिनेटिभ म्यानेजमेन्ट चाहिँ के हो, इट इज अलवेज चेस्ट ट्युब इन्सर्सन इन सेफ्टी ट्रायङ्गल है त, सेफ्टी ट्रायङ्गल अघि हामीले कुरा गरिसक्यो, चेस्ट ट्युब इन्सर्सन इन सेफ्टी ट्रायङ्गल। सो सी इज द राइट एन्सर है। सेफ्टी ट्रायङ्गलमा चेस्ट ट्युब इन्सर्सन गर्ने चाहिँ स्टेबल भइसक्यो पेसेन्ट। फर्स्ट अफ अल पेसेन्ट इमर्जेन्सी भएर प्रेजेन्ट हुन्छ, भाइटलहरू अनस्टेबल हुन्छ, सर्टनेस अफ ब्रेथ हुन्छ, एकदम अनस्टेबल भाइटल्स प्रेजेन्ट गरिसकेपछि हामीले स्टेबल गर्नुपर्छ पेसेन्टलाई। सो स्टेबल गराउनको लागि हामीले डिकम्प्रेसन गरिहाल्ने सेकेन्ड इन्ट्रोकोस्टल स्पेसमा निडल है त। सो निडल डिकम्प्रेसन गरिहाल्ने, त्यसपछि हामीले म्यानेजमेन्ट है त, एयरवे म्यानेजमेन्ट गर्ने, सो अक्सिजन दिने है त। सो एयरवे म्यानेजमेन्ट त्यही अब तपाईँको एटिएलएस प्रोटोकल नै गर्ने। सो सिएबी होइन, सर्कुलेसन एयरवे ब्रिदिङ त्यो हेर्नु पर्यो हाम्रो। सो यो गरिसकेपछि सर्कुलेसन एयरवे ब्रिदिङ हेरिसकेपछि हाम्रो यो भनेको हाम्रो इमिडिएट इमर्जेन्सी म्यानेजमेन्ट यही नै हुने होइन। सो एटिएलएस गाइडलाइन अनुसार चाहिँ हाम्रो प्राइमरी सपोर्ट त गर्नु पर्यो नि त, पहिला स्टेबल गर्नु पर्यो, त्यसपछि मात्रै हाम्रो डेफिनेटिभ म्यानेजमेन्ट गर्ने क्या, डेफिनेटिभ म्यानेजमेन्ट गर्नुपर्छ इमर्जेन्सी केसेसहरूमा। वाट इज द पोस्टेरियर बाउन्ड्री अफ द सेफ्टी ट्रायङ्गल, हेर्नुहोस् त सेफ्टी ट्रायङ्गलको बारेमा क्वेसन सोधिरहेको हुन्छ क्या। सो वाट इज द के हो, वाट इज द पोस्टेरियर बाउन्ड्री अफ द सेफ्टी ट्रायङ्गल?
A मा छ lateral border of the pectoralis major, B मा medial border of latissimus dorsi, C मा lateral border, D मा medial border है त. सो के हो आन्सर? सो latissimus dorsi हो है त. सो इट इज द latissimus dorsi. सो हाम्रो चाहिँ lateral border हो कि medial border हो भनेर चाहिँ we should know है त. सो हेर्नुस् त अब के हो त आन्सर के होला त हेर्नुस् त. सो पोस्टेरियरली के ले latissimus dorsi ले बनाउने छ. सो तपाईहरुको आन्सर के हुने भयो त हेर्नुस् त अब. सो सेफ्टी ट्रायंगल को बारेमा थाहा हुनुपर्छ है त. सो ट्रायंगल अफ सेफ्टी पोस्टेरियरली चाहिँ मिड एक्सिलरी लाइनले और मिडियल बोर्डर अफ latissimus dorsi है त. मिडियली चाहिँ lateral border of the pectoralis major, इन्फिरियरले चाहिँ अपर मार्जिन अफ फिफ्थ रिब अथवा निप्पल को लेभल है त. सो लेभल अफ द निप्पल. सो भनेपछि यसको के हुने भयो तपाईहरुको आन्सर के हुने भयो? सो है त मिडियल है त, मिडियल बोर्डर. बी इज द राइट आन्सर हैन, मिडियल बोर्डर है त. सो अब थाहा भएन भने यो चाहिँ अलिकति घोक्नै पर्छ है. सो सेफ्टी ट्रायंगल चाहिँ तपाईहरुले यु शुड मक इट अप है त. सेफ्टी ट्रायंगल को चाहिँ मक नै गर्नुपर्छ, मक इट अप नै गर्नुपर्छ. यो पोस्टेरियर बोर्डर तपाईहरुलाई थाहा हुनु पर्यो, इन्फिरियर बोर्डर है त. सो योहरु चाहिँ थाहा हुनुपर्छ है. सो मिडियल बोर्डर अफ latissimus dorsi है त. सो नेक्स्ट क्वेशन छ. सो के हो? which of the following procedure is performed in recurrent pneumothorax है त. सो अब यहाँ एउटा टर्म आयो है त, नयाँ टर्म आयो recurrent pneumothorax है त. recurrent pneumothorax को टर्म आएको छ है त, recurrent pneumothorax. सो recurrent pneumothorax भइरहेको छ है त. सो पेशेन्टलाई चाहिँ recurrent pneumothorax छ भने चाहिँ कुन चाहिँ गर्ने हामीले चाहिँ अब कुन प्रोसिडर गर्ने? अब चेस्ट ट्युब इन्सर्सन पहिला गरेको छ उसको हैन, त्यही पनि recurrent pneumothorax भइरहेको छ भने चाहिँ अब के गर्ने त है. सो यो चाहिँ वन लाइनर क्वेशन हो. सो वी शुड डू प्लुरोडेसिस है त. सो प्लुरोडेसिस गर्नुपर्छ है हामीले चाहिँ. सो प्लुरोडेसिस इज द राइट आन्सर है. यो पनि तपाईहरु रिकरेन्ट pneumothorax को लागि चाहिँ प्लुरोडेसिस यो चाहिँ थाहा नै हुनुपर्छ है. मक इट अप है. रिकरेन्ट pneumothorax को लागि चाहिँ हाम्रो प्लुरोडेसिस है त. रिकरेन्ट pneumothorax प्लुरोडेसिस चाहिँ मक इट अप नै गर्नुपर्छ है बस. सो हाम्रो केस के को केस थियो? हाम्रो pneumothorax थियो. pneumothorax पनि स्पेशली टेन्सन pneumothorax को थियो है त. टेन्सन pneumothorax को थियो. अब टेन्सन pneumothorax को बारेमा थोरै कुरा गरौँ है त. सो pneumothorax को बारेमा तपाईहरुलाई भन्नु पर्दैन होला है त. सो यसको चाहिँ टाइप्सहरु चाहिँ स्पोन्टेनियस हुन्छ. स्पोन्टेनियस को चाहिँ कहिलेकाहीँ तपाईहरुलाई चाहिँ यही सीएसक्यू मै घुसाएर सोध्न सक्छ. त्यही भएर हल्का तपाईहरु पनि थाहा हुनुहोस् है त. के हो स्पोन्टेनियस pneumothorax अथवा प्राइमरी pneumothorax भनेको के हो भनेर चाहिँ रिस्क फ्याक्टर्सहरु चाहिँ थाहा हुनुपर्छ है. सो व्हाट आर द रिस्क फ्याक्टर्स भनेपछि स्मोकिङ भयो, टल स्ट्याचर, टल थिन हैन इन्डिभिजुअललाई हुन्छ है, थिन इन्डिभिजुअल्सहरुलाई पनि हुन्छ. सो टल थिन इन्डिभिजुअल्स है त, मेल जेन्डर, पोजिटिभ फ्यामिली हिस्ट्री, प्रेजेन्स अफ एपिकल सबप्लुरल ब्लेब्सहरु है त. सो दिज आर द रिस्क फ्याक्टर्स. रिस्क फ्याक्टर चाहिँ जान्नु. अनि यो रप्चर भयो भने हुने हो कि एक्चुअली स्पोन्टेनियस भनेको रप्चर हुने हो है त. सो स्पोन्टेनियस अथवा प्राइमरी pneumothorax भनेको देयर इज नो लङ डिजिज, देयर इज नो एभिडेन्स अफ लङ डिजिज है त. सो देयर इज नो एभिडेन्स अफ एनी लङ डिजिज है. यो चाहिँ इम्पोर्टेन्ट छ है त. प्राइमरीमा चाहिँ नो लङ डिजिज. तर के हुन्छ भन्दाखेरि प्लुरल ब्लेबहरु हुन्छ. सो यो रप्चर भएपछि चाहिँ इफ दिस रप्चर्स देन देयर इज स्पोन्टेनियस अर प्राइमरी pneumothorax है त. सो रप्चर भयो भने रप्चर अफ प्लुरल ब्लेब. अर्को भनेको सेकेन्डरी pneumothorax को लागि देयर शुड बी अंडरलाइङ पैथोलोजी, देयर शुड बी अंडरलाइङ लङ पैथोलोजी लाइक COPD, ट्युबरकुलोसिस, आस्थमा, लङ एब्सेस, पल्मोनरी इन्फ्राक्स, लङ क्यान्सर, सिस्टिक लङ डिजिज. सो देयर शुड बी एनी लङ डिजिज है सेकेन्डरी pneumothorax हुनको लागि. अनि ट्रोमेटिक इट्रायोजेनिक ट्रोमेटिक pneumothorax following especially following biopsy or surgery है. Most commonly especially after biopsy है. Biopsy most common is the biopsy. After we take biopsy, so chest biopsy, there is iatrogenic or traumatic pneumothorax or following thoracic surgery or following chest wall injury.
खासै इम्पोर्टेन्ट छैन यो चाहिँ. सो important is the tension pneumothorax. So doctors, tension pneumothorax, as you know, tension pneumothorax was a one-way valve. This is very, very important. One-way valve. One-way valve is very, very important. Right? So remember this one-way valve. One-way valve. The tension pneumothorax, one-way valve. Allowing air to enter the pleural space during inspiration, but not to escape on expiration. So, this is dangerous. Why tension pneumothorax is dangerous? Why this is dangerous? Right? So, why tension pneumothorax is dangerous? This concept you should know. Right? Why tension pneumothorax? And why tension pneumothorax case or so frequently you say emergency condition face when you work in the emergency department, you tension pneumothorax case or say so tension pneumothorax, why it is dangerous? There is one-way valve, one-way matre huncha, two-way hundaina. So one-way matre huncha भन्नु खोजेको inspiration मा air enter हुन्छ, त्यसपछि expiration मा चाहिँ expiration मा air does not escape. There is no escape on expiration. So भित्र जानु भयो, तपाईं बाहिरै निस्कन सक्नु भएन के, त्यस्तै हो, बन्द भयो है. सो बाहिर चाहिँ सक्यो सकेन, air trap भयो inside. So भनेपछि के भयो भन्दाखेरि तपाईहरु जब सास लिनुहुन्छ, जब इन्स्पायर गर्नुहुन्छ, एयर त भित्र भरिरहेको छ हैन, एयर भित्र गयो, प्लुरल स्पेसमा गइरहेको छ, तर त्यो स्पेस बाहिर जान सकिरहेको छैन, एक्सपिरेसनमा तपाईले फाल्न सकिरहेको छैन भनेपछि डेन्जर भयो नि त. सो प्रेसर बिल्ड अप हुने भयो, सो प्रेसर धेरै हुने भयो, एटमोस्फेरिक प्रेसर भन्दा नि बढी हुने भयो. त्यसले गर्दा के हुन्छ है त, सो एटमोस्फेरिक प्रेसर भन्दा बढी हुन्छ इन्ट्राप्लुरल प्रेसर है त. सो इन्ट्राप्लुरल प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसर भन्दा बढी हुन्छ. त्यसले चाहिँ के गर्छ, मिडिया एक्सटर्नललाई शिफ्ट गर्छ, डिस्प्लेसमेन्ट गर्छ टुवर्ड्स द अपोजिट साइड. अब त पुश गर्यो नि त. सो ह्या लिजन छ भने पुश गर्न थाले, डिस्प्लेस गर्न थाले, ह्या प्रेसर एयर धेरै भएको कारणले है त. सो डिस्प्लेसमेन्ट गर्न थाल्यो र कम्प्रेसन अफ द अपोजिट नर्मल लङ. सो अपोजिट नर्मल लङलाई पनि के गर्ने भयो, कम्प्रेसन गर्न खोज्ने भयो. र अर्को भनेको चाहिँ तपाईहरुको भेना गाभाहरु हुन्छ. सो देयर इज हार्ट हैन, इन्फेरियर भेना गाभा र सुपेरियर भेना गाभा हुन्छ. सो यसलाई पनि के गर्छ भन्दाखेरि कम्प्रेस गर्छ के, यसलाई पनि प्रेसर दिन्छ र तपाईहरुको यो कम्प्रेस भइसकेपछि भेनस रिटर्न पनि घट्छ के. सो देयर इज डिक्रिज इन भेनस रिटर्न. भेनस रिटर्न घटेपछि के हुन्छ त डक्टर्स, सो इफ देयर इज डिक्रिज अफ भेनस रिटर्न टुवर्ड्स द हार्ट, देयर इज हाइपोटेन्सन. सो देयर इज low blood pressure, so hypotension, heart rate चाहिँ बढ्छ. सो किनभने हामीले चाहिँ भेनस रिटर्न कम भइसकेपछि हाम्रो चाहिँ के हुन्छ, ब्लड प्रेसर चाहिँ लो हुन्छ, देयर इज हाइपोटेन्सन एन्ड बट देयर इज ट्याकिकार्डिया है त. सो कार्डियोभास्कुलर कम्प्रोमाइज स्टेटमा जान्छ है त. सो सकको स्टेटमा सक एज अ सक जस्तो हुन्छ के. सो हाइपोटेन्सन एन्ड ट्याकिकार्डिया सकको हो नि त. हाम्रो कमन फिचर्स अफ सक के हो त, हाइपोटेन्सन एन्ड ट्याकिकार्डिया, एक्सेप्ट न्युरोजेनिक सक. अल सकमा त हुने न्युरोजेनिक सक बाहेक अरु सबै सकमा त के हुन्छ त, हाम्रो हाइपोटेन्सन र ट्याकिकार्डिया हुने हो नि त, वान अफ द कार्डिनल फिचर त. सो यस्तै हुन जान्छ है. सो हामीले चाहिँ पेशेन्ट एकदम अनस्टेबल हुन्छ, सो वी शुड स्टेबलाइज द पेशेन्ट फर्स्ट है त. सो तपाईलाई चाहिँ यो क्लोज र ओपनको बारेमा पनि हेर्नुस्, त्यो पिक्चरबाट क्लियर होला है त. सो क्लोज न्युमोथोराक्स के हो, ओपन न्युमोथोराक्स के हो, टेन्सन न्युमोथोराक्स के हो, दिस कन्सेप्ट इज अल्सो इम्पोर्टेन्ट है त. सो तपाईलाई चाहिन्छ यो चाहिँ क्लोज न्युमोथोराक्स. हेर्नुहोस् है त, क्लोज न्युमोथोराक्समा के भएको छ भन्दाखेरि एयर भित्र गयो हैन, एयर भित्र गयो, त्यसपछि बाहिरै जान पाइदैन हैन. र यो चाहिँ क्लोज नै भयो के, भित्रको भित्रै भयो के, क्लोज चाहिँ है, क्लोज भयो. बाहिरबाट पनि सपोज बाहिरबाट पनि एयर भित्र जान पाइदैन, सो बाहिरबाट पनि जान पाएन है त. सो बाहिरबाट एयर जान पाइदैन के, क्लोज्ड, कुनै बाटो छैन है, नो वे, ढोका बन्द छ, पहिलादेखि नै ढोका बन्द छ है. यो चाहिँ यसलाई क्लोज्ड न्युमोथोराक्स हुन्छ है. देयर इज क्लोज्ड के, अलरेडी क्लोज्ड, नाइदर एयर क्यान इन्टर फ्रम आउटसाइड नर इट क्यान एस्केप के, अलरेडी इट इज क्लोज्ड के. So pleural cavity को pressure, intrapleural pressure is always less than the atmospheric pressure
र क्लोज pneumothorax, is it dangerous, doctors? Is it dangerous? Is it dangerous? No, it is not dangerous. It is not dangerous, है त. Close pneumothorax is not serious condition at all, है त. आफै के हुन्छ, आफै यो रिजल्भ है त, रिजल्भ हुन्छ है. क्लोज pneumothorax आफै रिजल्भ हुन्छ. एयर विल बी एब्जर्ब्ड है त, एयर विल बी एब्जर्ब्ड. एयर चाहिँ एब्जर्ब्ड हुन्छ, भित्र भएको एयर एब्जर्ब्ड हुन्छ है त. जति ट्र्याप भएको छ एयर सबै एब्जर्ब्ड हुन्छ. सो डेन्जरस के हो भन्दाखेरि बाहिरबाट एयर गइराखेको छ है त, बाहिरबाट भित्र एयर गइराखेको छ र भित्रबाट चाहिँ बाहिर गइराखेको छैन है त, भित्र मात्रै गइरहेछ, द्याट इज डेन्जरस के, द्याट इज टेन्सन pneumothorax. सो ओपन pneumothorax भनेको देयर इज टु वे भल्भ भनेको दिस इज अल्सो नट डेन्जरस है त. सो भित्र पनि गइरहेछ, बाहिरबाट, सो आउटसाइड टु इनसाइड, इनसाइड टु आउटसाइड है त. सो दुइटै भइरहेछ होइन, भित्र पनि गइरहेछ, बाहिर पनि गइरहेछ. अब भनेपछि यो ब्यालेन्स गरिरहेछ, टु वे भल्भ छ यहाँ. भनेपछि एक्सपिरेसनमा हामीले फाल्न सकिरहेछौँ, इन्सपिरेसनमा भित्र गइरहेछ, एक्सपिरेसनमा होइन हामीले बाहिर फाल्न सकिरहेछौँ. सो यो चाहिँ ब्यालेन्स हुन्छ. सो यो पनि डेन्जरस भएन है ओपन pneumothorax पनि. सो वाट इज डेन्जरस? टेन्सन pneumothorax है त. सो भित्र मात्रै जान्छ, एस्केप हुनै पाइँदैन है त. एयर इज अनेबल टु एस्केप, बाहिर जानै पाइँदैन. अब यहाँ हेर्नुहोस्, यो ढोका भयो, भित्र मात्रै गयो, त्यसपछि बाहिर जानै पाएन. सो यसले के गर्यो त हेर्नुहोस् त, यहाँ यसले इन्फेरियर भेना काभालाई पनि कम्प्रेस गरिरहेछ, यो यसले है त. सुपेरियर भेना काभालाई पनि कम्प्रेस गर्यो, ट्र्याकियालाई पनि पुस गर्यो, ट्र्याकिया, दिस इज ट्र्याकिया, ट्र्याकियालाई पनि अपोजिट साइडमा पुस गर्यो. सो मिडिया स्टेनम एज अ होल, मिडिया स्टेनम, हार्ट सबलाई पुस गरिरहेको छ हेर्नुहोस् त, सबलाई है त, सबलाई पुस गरिरहेको छ अपोजिट साइडमा है त. यहाँ छ भनेपछि यो राइट साइडेड टेन्सन pneumothorax भयो है. दिस इज राइट साइडेड टेन्सन pneumothorax. यो चाहिँ कोल्याप्स लङ हो, दिस इज कोल्याप्स लङ, कोल्याप्स लङ है त. यो सानो तपाईँको यो निलो देखिरहनु भएको छ, यो पिङ्क, दिस इज कोल्याप्स लङ. हेर्नु त लङ कति कोल्याप्स हुन्छ. सो यो पनि इम्पोर्टेन्ट फिचर हो. एफेक्टेड लङ इज अलवेज कोल्याप्स्ड है त, एटेलेक्टिसिस हुन्छ है एफेक्टेड लङ चाहिँ. सो अलवेज कोल्याप्स. अनि यहाँ चाहिँ एयर, यो ब्लू हुन्छ नि सबै एयर हो है त. सो तपाईँहरूले चाहिँ पर्कसन गर्दाखेरि चाहिँ रेजोनेन्ट, हाइपर रेजोनेन्ट साउन्ड बिकज अफ दिस है त. लङ्स चाहिँ कोल्याप्स भइसकेको छ. सो तपाईँहरूले चाहिँ यहाँ चेस्ट अस्कल्टेसन गर्नुभयो, सो यु पुट यो स्टेथोस्कोप हियर होइन, अस्कल्टेट गर्नुभयो है त. तपाईँले चेस्ट पिसलाई यहाँ राख्नुभयो र सुन्नुभयो भने देयर इज एब्सेन्ट अफ ब्रेथ साउन्ड, बिकज यु आर नट मतलब लिसनिङ टु, अथवा तपाईँहरूले चाहिँ यो डाइरेक्टली तपाईँहरूले लङ्समा चाहिँ तपाईँहरूले राख्नु भएन कि, तपाईँले चाहिँ यो pneumothoraxमा राख्नु भएको छ, एयर भएको ठाउँमा राख्नु भएको छ. सो ब्रेथ साउन्ड्सहरू केही सुन्दैनौँ हामीले है, एब्सेन्ट ब्रेथ साउन्ड्स. सो योबाट धेरै क्लियरली एक्सप्लेन हुन्छ है. सो कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई चाहिँ है डक्टर्स एक्सरे दिन सक्छ है त. सो एक्सरे तपाईँहरूलाई चाहिँ अब यो मजाले एक्सप्लेन गरेको एक्सरे त होइन, तपाईँहरूले चाहिँ एउटा एक्सरे दिन्छ. सो त्यो एक्सरेको चाहिँ डायग्नोसिस गर भनेर पनि सोध्न सक्छ है, कहिले पिक्चर पनि आउन सक्छ. अहिले त कम्प्युटर बेस छ नि त. सो अहिले कम्प्युटर बेस एक्जाम, पहिला त अब हामीले एक्जाम दिँदाखेरि डक्टर्स कम्प्युटर बेस्ड हुँदैन थियो. सो अहिले रिसेन्टली मात्रै कम्प्युटर बेस्ड भएको हो है त. सो कम्प्युटर बेस्डमा चाहिँ तपाईँहरूलाई पिक्चर पनि दिन सक्छ क्या. सो पिक्चर बेस्ड क्वेसनहरू पनि सोधिरहेको हुन्छ. सो तपाईँहरूलाई चाहिँ पिक्चर बेस्ड क्वेसन्सहरू, अब यो सपोज pneumothoraxको क्वेसन आयो भने, सो टेन्सन pneumothoraxको एक्सरे पनि स्टडी गर्न चाहिँ सक्नुपर्छ है. सो योमा डायग्नोसिस भन्नु त डक्टर्स है, च्याटमा लेख्नुहोस् त यो यसको डायग्नोसिस के हो है त. कम्प्लिट डायग्नोसिस है त, कम्प्लिट डायग्नोसिस मेन्सन गर्नुहोस् डक्टर्स. च्याटमा मेन्सन गर्नु होला है त, व्हाट इज द कम्प्लिट डायग्नोसिस. तपाईँलाई एक्सरे दिएर पनि एमसिक्यूतिर पनि सोध्न सक्छ क्या. सो एमसिक्यू सिएसक्यूमा मात्रै होइन, एमसिक्यू मात्रै पनि सोध्यो भने चाहिँ 1 मार्क्स त मिलाउनु पर्यो, 1 मार्क्स पनि होइन. pneumothoraxबाट तपाईँले एमसिक्यू पनि सोध्न सक्छ नि त सिएसक्यू नसोधेर. सो कम्प्लिट डायग्नोसिस के हो? सो कम्प्लिट डायग्नोसिस के हो? त्यो त एन्सरै आएन डक्टर्स. सो ओके, एन्सर आयो त, ठिक छ डक्टर्स है त. कम्प्लिट डायग्नोसिस मै भनिदिउँला. सो हेर्नुहोस् है त, लङ कुन चाहिँ कोल्याप्स छ त, यहीँ देखिरहेको छ त
कोल्याप्स लङ चाहिँ यो हो नि त, यो एरिया दिस कोल्याप्स लङ है त। हेर्नुहोस् त कति कोल्याप्स हुन्छ लङ। सो सर्टेज अफ ब्रेथ किन हुन्छ त, हेर्नुहोस् त कोल्याप्स लङ। सो यो कोल्याप्स लेफ्ट हो नि त, लेफ्ट लेफ्ट साइड एफेक्टेड छ। अनि हेर्नुहोस् त योमा ब्रोन्कोभास्कुलर मार्किङ्स तपाईँहरू एक्सरेमा तपाईँहरू स्टडी गर्दाखेरि म एक्सरे पनि तपाईँहरूको लागि फ्यु पोइन्ट भन्छु है, किनभने यो क्लिनिकली पनि इम्पोर्टेन्ट छ है त। सो प्र्याक्टिकली तपाईँहरूलाई थाहा हुनुपर्छ एक्सरेको बारेमा पनि है। सो डक्टर्स हेर्नुहोस् त यो दिस ट्र्याकिया है, यो ब्लूमा गरिरहेको छ यो ट्र्याकिया हो है। अलवेज यु हेभ टु लुक एट द ट्र्याकिया। अब ट्र्याकिया हेर्नुहोस् त, ट्र्याकिया चाहिँ सिधो हुनुपर्छ है, इट सुड बी भर्टिकल है, भर्टिकल हुनुपर्छ। तर यहाँ के भइरहेछ त डक्टर्स, के भइरहेछ, सिफ्ट भइरहेछ। सो सिफ्ट कहाँ भइरहेछ, राइटमा सिफ्ट भइरहेछ है, राइट साइडमा सिफ्ट है। दिस इज राइट, दिस इज लेफ्ट है। सो एक्सरे जहिले पनि राइट र लेफ्ट है त। एक्सरे छुट्याउनको लागि राइट र लेफ्ट पनि छुट्याउन चाहिँ सक्नुपर्छ जहिले पनि। तपाईँहरूले चाहिँ यो धेरै गाह्रो छैन है त, राइट र लेफ्ट छुट्याउनलाई गाह्रो हुँदैन, किनभने तपाईँहरूको एक्सरेमा चाहिँ अब क्लिनिकली त तपाईँहरूको त्योमा राइट र लेफ्ट लेखिरहेको हुन्छ होइन। त्यो अब जसले रेडियोग्राफरहरूले लेखिरहेको हुन्छ, रेडियोग्राफरहरूले प्रिन्ट गर्दाखेरि राइट र लेफ्ट लेखिरहेको हुन्छ। तर अब छुट्याउन, राइट र लेफ्ट छुट्याउनको लागि चाहिँ फ्यु पोइन्ट्सहरू तपाईँले चाहिँ यु सुड नो होइन। वान इज द हार्ट स्याडो होइन, यो हार्ट, दिस हार्ट। सो हार्टको स्याडो होइन, दिस इज हार्ट। सो हार्टको पनि तपाईँलाई थाहा हुनुपर्छ, यो अर्टिक नक्कल अथवा अर्टिक आर्चको है दिस। सो यो लेफ्टतिर हुन्छ नि त है अर्टिक नक्कल है। सो यहाँ हेर्नुहोस् त यो चाहिँ अर्टिक नक्कल हो, यो राइट साइडेड हो है, राइट एट्रियम है त, राइट एट्रियम है त यो हो। सो यो चाहिँ तपाईँहरूको लेफ्ट है त, दिस इज लेफ्ट है त। सो अर्टिक आर्च अथवा अर्टिक नक्कल चाहिँ तपाईँहरूको यो लेफ्टतिर हुन्छ है यो। सो लेफ्टतिर अर्टिक नक्कल हुन्छ, यो हार्ट स्याडो पनि थाहा हुनुहोस् है। यो चाहिँ हार्ट चाहिँ नर्मल छ है। सो अलिकति डिस्प्लेस भएको छ, यो साइडमा डिस्प्लेस भएको छ, तर ओभरअल नर्मल छ है। तपाईँहरू चाहिँ कहिलेकाहीँ कार्डियोमेगाली पनि सोध्न सक्छ डक्टर्स। सो कार्डियोमेगालीमा चाहिँ हार्ट स्याडो चाहिँ के हुन्छ, यो सेतो चाहिँ के हुन्छ है, टोटल है यसरी हुन्छ है। सो हार्ट यसरी हुनसक्छ है त। सो यसरी भयो भने चाहिँ कार्डियोमेगालीको केस हुन्छ है। सो तपाईँहरूको मेजर गर्नुपर्छ, यो यति मेजर गर्ने डक्टर्स है, यति मेजर गर्ने र यति मेजर गर्ने है। सो यति मेजर गरेर यति मेजर गर्यो है त। सो यो होल र यति मेजर गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ 50% भन्दा माथि भयो भने चाहिँ सो कार्डियोमेगाली छ भनेर बुझिन्छ है त। सो यो नर्मल छ है, हार्ट इज नर्मल, स्लाइटली डिस्प्लेस मात्रै भएको छ टु द राइट साइड है त। अब हेर्नुहोस् है त, ल यो चेस्ट एक्सनमा चाहिँ जहिले पनि ब्रोन्कोभास्कुलर मार्किङ्स है, यो चाहिँ ब्रोन्कोभास्कुलर मार्किङ्सहरू चाहिँ तपाईँले देखिरहनु भएको छ। यो क्लियरली देख्यो कि देखेन, यो ब्रोन्कोभास्कुलर मार्किङ छ है यहाँ चाहिँ, तर यहाँ छैन, यहाँ क्लियर छ के, ब्रोन्कोभास्कुलर मार्किङ्स एब्सेन्ट छ यहाँ चाहिँ। भनेपछि लङ्स छैन के, लङ्स तपाईँले लङ्स यो हो भनेर चिन्न चाहिँ ब्रोन्कोभास्कुलर मार्किङ्स है त। यु सुड लुक एट द ब्रोन्कोभास्कुलर मार्किङ्स है। क्लियरली त यहाँ देखिरहेछ होइन, ब्रोन्कोभास्कुलर मार्किङ्स चाहिँ यहाँ बढी छ, तर यहाँ पनि सानो सानो छ नि है, सेतो सेतो यो है ब्रोन्कोभास्कुलर मार्किङ्स चाहिँ इम्पोर्टेन्ट छ है। सो ब्रिफली मैले एक्सरे पनि तपाईँको बारेमा ब्रिफली कुरा गरेँ है। ब्रोन्कोभास्कुलर मार्किङ हेर्नु होला, यहाँ एब्सेन्ट छ है त, एब्सेन्ट। सो भनेपछि यहाँ एयर छ है त। सो यो केस भनेको लेफ्ट साइडेड है त। सो ट्र्याकिया पनि राइटमा डेभिड भएको छ, लेफ्ट लङ कोल्याप्स छ। सो लेफ्ट साइडेड टेन्सन न्युमोथोराक्स है। सो डायग्नोसिस चाहिँ लेफ्ट साइडेड टेन्सन न्युमोथोराक्स, लेफ्ट साइड हो है त। सो अर्को कुरा चाहिँ के हेर्ने तपाईँले भन्दाखेरि यु सुड अल्सो लुक एट द डायफ्राम है त। सो दिस इज अ डायफ्राम। अब डायफ्रामको चाहिँ तपाईँहरूलाई यो अब सर्जरीमा चाहिँ इम्पोर्टेन्ट भनेको तपाईँहरूको ग्यास अन्डर द डायफ्राम। अब ग्यास अन्डर द डायफ्राम अथवा निमोपेरिटोनियम पनि भन्छ। नर्मली तपाईँहरूको फन्डसको ग्यास है त, यो फन्डसको ग्यास हो है। यहाँ अलिकति क्लियर छैन, फन्डिक ग्यास चाहिँ हुन्छ है त लेफ्ट साइडमा। सो लेफ्ट साइडमा अलवेज फन्डसको ग्यास हुन्छ है, नझुकिने फेरि है, क्लियरली हुन्छ क्या फन्डस ग्यास चाहिँ क्लियर हुन्छ है त। सो कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ ग्यास अन्डर द डायफ्राम है त, यहाँ चाहिँ तपाईँहरू ग्यास देख्न सक्छ। यो चाहिँ केस अफ द निमोपेरिटोनियम है, निमोपेरिटोनियम तपाईँहरूलाई सोध्न सक्छ है एक्सरेमा। यहाँ चाहिँ तपाईँको ग्यास अन्डर द डायफ्राम निमोपेरिटोनियम। अब यो चाहिँ नर्मल डायफ्राम छ है, यहाँ चाहिँ के ग्यास पनि छैन, नर्मल छ है। सो यहाँ चाहिँ डायफ्राम के भएको छ भन्दाखेरि तल डिस्प्लेस भएको छ है, डाउनवर्ड्स। डायफ्राम चाहिँ डाउनवर्ड गएको छ है, डाउनवर्ड यस्तो वाला यस्तो भएको छ है। डायफ्राम पनि फ्ल्याट भएको छ र डाउनवर्ड डिस्प्लेसमेन्ट भएको छ डायफ्रामको।
सो डायफ्राम पनि डाउनवर्ड गएको छ है, हल्का डाउन हेर्नुस् त यहाँ डायफ्राम छ भने अर्को डायफ्राम यहाँतिर छ है, सो यहाँतिर छ डाउनवर्ड्स डिस्प्लेसमेन्ट भएको छ, सो डायफ्राम इज डिस्प्लेस्ड डाउनवर्ड्स है त। यो एफेक्टेड डायफ्राम है त। हेमी डायफ्राम चाहिँ यो एक्स्ट्रा पोइन्ट है त तपाईहरुको लागि। हेमी डायफ्राम चाहिँ के भएको छ डिस्प्लेस्ड डाउनवर्ड्स है त, एफेक्टेड पार्ट। यो एक्सरे भयो है त, कहिलेकाहीँ एक्सरे रिड गर्नलाई तपाईहरुलाई चाहिन्छ है। सो तपाईले अर्को भनेको चाहिँ एक्सरेमा यही भनिहाल्नु है तपाईहरुलाई चाहिँ सीओपीडी को चाहिँ हैन, सीओपीडी को पनि हामीलाई थाहा हुनुपर्छ है त। एक्सरे कमनली सोधिरहेको हुन्छ है त। यो तपाईहरुको हाइपर इन्फ्लेसन लङ छ कि छैन भनेर चाहिँ, हाइपर इन्फ्लेसन सीओपीडी मा त हाइपर इन्फ्लेसन हुन्छ। सो हाइपर इन्फ्लेटेड लङ छ कि छैन भने चाहिँ यो तपाईहरुको रिब काउन्ट गर्ने है। रिब पनि एन्टेरियर रिब होइन है त, पोस्टेरियर रिब काउन्ट गर्ने। सो एन्टेरियर रिब कुन हो, पोस्टेरियर रिब कुन हो भनेर चाहिँ, सो यसरी गएको चाहिँ जहिले पनि एन्टेरियर रिब हो है त डक्टर्स। यसरी गएको चाहिँ, यसरी एंगल बनाएर गएको चाहिँ एन्टेरियर रिब हो। यो जुन चाहिँ यसरी यो छ नि, यो हराइजन्टली भएको चाहिँ पोस्टेरियर रिब हो है, यो काउन्ट गर्ने है त। सो 1 2 3 4 5 है, रिब काउन्ट गर्नु पनि सिक्नुपर्छ है एक्सरेमा। 6 है त, 7 ठीक छ, 7 नर्मल भनेको 7 वटा छ है। सो 7 इज नर्मल है, 7 नर्मल छ। अब 10 भन्दा बढी है त, सो हाइपर इन्फ्लेसन भनेको ग्रेटर देन 10 पोस्टेरियर रिब छ है। सो यो चाहिँ नर्मल छ है। सो देयर इज नो सीओपीडी है त। सो देयर इज ओन्ली टेन्सन न्युमोथोरेक्स है, टेन्सन न्युमोथोरेक्स मात्रै छ, लेफ्ट साइडेड वाला छ। सो क्लियर भयो होला है त। सो यो इम्पोर्टेन्ट हाई यील्ड मात्रै भने है त मैले, हाई यील्ड तपाईहरुलाई सीओपीडी है त। यो चाहिँ तपाईहरुको है त, यो चाहिँ क्लाभिकल है डक्टर्स, यो क्लाभिकल है त, क्लाभिकल। ओके, अब यति नै है त। सो एक्सरे पनि नर्मल एक्सरे चाहिँ रिडिङ गर्न सक्नु पर्यो। सो अब हामीले टेन्सन न्युमोथोरेक्सको म्यानेजमेन्ट भनेको हेर्नुस् त, लार्ज बोर आइभी निडल लिने 16 गजको, इमिडिएट डिकम्प्रेसन गर्ने, सेकेन्ड इंट्राकोस्टल स्पेस इन द मिड क्लाभिकुलर लाइन। अनि के गर्ने त्यसपछि चेस्ट ट्युब इन्सर्सन गर्ने, 5th इंट्राकोस्टल स्पेस इन एन्टेरियर है। यो डिफरेन्स है डक्टर्स, देयर इज डिफरेन्स। एन्टेरियर एक्सिलरी लाइनमा चाहिँ, एन्टेरियर एक्सिलरी लाइनमा चाहिँ हाम्रो 5th इंट्राकोस्टल स्पेस चेस्ट ट्युब इन्सर्सन गर्ने है। डेफिनेटिभ म्यानेजमेन्ट चाहिँ एन्टेरियर एक्सिलरी लाइन है त। सो यो हाम्रो ट्रायंगल अफ सेफ्टी। सो चेस्ट ट्युब इन्सर्सनको लागि नट ओन्ली न्युमोथोरेक्स है त, हेमोथोरेक्सको केसहरु पनि हुन सक्छ। देयर मे बी अ केस अफ हाइड्रोन्युमोथोरेक्स अथवा हेमोन्युमोथोरेक्स, इम्पायोमाथोरासिस, पोस्ट थोराकोटोमी हैन, लङ कन्टिजन योमा पनि गरिन्छ है त, ट्रायंगल अफ सेफ्टी है त। सो कन्टेक्ट गर्नुहोस्, पोस्टेरियरली चाहिँ हाम्रो मिडल बोर्डर अफ ल्याटिसमस डोर्साई अथवा मिड एक्सिलरी लाइन है त। सो पोस्टेरियरली, मिडियली चाहिँ ल्याटरल है, मिडियली ल्याटरल हुन्छ है। मिडियली चाहिँ ल्याटरल बोर्डर अफ पेक्टोरालिस मेजर, इन्फेरियरली चाहिँ अप्पर मार्जिन अफ द 5th रिब। दिस एरिया इज कन्सिडर्ड सेफ बिकज देयर इज लेस मसल है त। सो लेस मसल हुन्छ हाम्रो ट्रायंगल अफ सेफ्टीमा, एन्ड मेजर न्युरोभास्कुलर बन्डल्सहरु पनि हुँदैन, इजिली एक्सेसिबल हुन्छ। सो ट्रायंगल अफ सेफ्टी, सो ट्रायंगल अफ सेफ्टी एमसीक्यूमा पनि सोध्न सक्छ है। सो चेस्ट ट्युब इन्सर्सनको लागि ट्रायंगल अफ सेफ्टी है त। सो यहाँ हेर्नुस् त डक्टर्स, के छ ट्रायंगल अफ सेफ्टी देखाएको छ है। सो ट्रायंगल अफ सेफ्टी है त। पोस्टेरियरली हाम्रो पोस्टेरियरली चाहिँ के छ, हाम्रो पोस्टेरियरली चाहिँ हाम्रो यो मिड एक्सिलरी लाइन अथवा हाम्रो चाहिँ ल्याटिसमस डोर्साईको मसल है। सो ल्याटिसमस डोर्साई को मसल है त। सो ल्याटिसमस डोर्साई मसल है त। सो मिडियल है, ल्याटिसमस डोर्साईको चाहिँ मिडियल बोर्डर है त, मिडियल बोर्डर है त। सो तपाईको यो चाहिँ पेक्टोरालिस मेजरको चाहिँ ल्याटरल बोर्डर है, यो चाहिँ मिडियली हुन्छ। यो मिडियली भयो नि त, पेक्टोरालिस मेजर चाहिँ मिडियली हुन्छ है डक्टर्स। पेक्टोरालिस मेजर मिडियली हुन्छ र लेभल अफ निप्पल इन्फेरियर चाहिँ लेभल अफ निप्पल अथवा 5th रिब है त, 5th अप्पर मार्जिन अफ द 5th रिब है त। हामीले गर्ने भनेको चाहिँ कहाँ गर्छौँ भन्दाखेरि, वी अलवेज डु इन द 5th इंट्राकोस्टल स्पेस है त। सो ट्युब चाहिँ कहाँ हाल्ने भन्दाखेरि 5th इंट्राकोस्टल स्पेसमा हाल्ने है ट्युब चाहिँ। सो 5th इंट्राकोस्टल स्पेस, यो चाहिँ ट्रायंगल अफ सेफ्टी। यो इजिली एक्सेसिबल पनि हुन्छ, मेजर न्युरोभास्कुलर बन्डल हुँदैन र मसलहरु पनि कम हुन्छ है त, लेस मसल बल्क। सो ट्रायंगल अफ सेफ्टी यो भयो है त। सो यो चाहिँ घोक्नै पर्छ है, यसको अब कि त ट्रिक याद गर्नु हैन तपाईहरुले।
है पोस्टेरियरली चाहिँ हाम्रो ल्याटिसिमस डोर्साई हुन्छ है पोस्टेरियरली ल्याटिसिमस डोर्साई मिडियली चाहिँ पेक्टोरालिस मेजर र इन्फेरियरली चाहिँ फिफ्थ रिब है त सो हेर्नुस् त अघि युरोब्याग र चेस्ट ट्युब ड्रेनेजको लागि युरोब्याग किन होइन र किन चाहिँ वाटर सिल ड्रेनेज यही छ है त डक्टर्स यो फिगरले क्लियर हुन्छ होला तपाईको सो यसले चाहिँ क्लियर गर्यो होला हेर्नु त सो के छ यहाँ यो र यो है त सो यो युरोब्याग भइहाल्यो है त यो चाहिँ के भयो वाटर सिल ड्रेनेज है वाटर सिल ड्रेनेज हेर्नुहोस् है वाटर सिल ड्रेनेज सिस्टम है त बोटल सिस्टम किन भन्दाखेरि हेर्नुहोस् है त यहाँ ट्युब यहाँ चाहिँ अब धेरै सिस्टमहरू हुन्छ 1 बोटल 2 बोटल यो 3 बोटल यो तपाईँहरूलाई चाहिँदैन है त यो सक्सनको लागि इम्पोर्टेन्ट छ होइन अब तपाईँहरूको सेकेन्ड 2टा बोटल चाहिँ सक्सनको लागि इम्पोर्टेन्ट छ है त यदि सक्सन ट्युब पनि हाल्नु पर्यो भने तपाईँहरूको सेकेन्ड बोटलमा राखिन्छ है त सो यसरी चाहिँ तपाईँहरूको चाहिँ म्यानेज गरिन्छ है त सो ट्रायङ्गल अफ सेफ्टीमा हामीले के गर्यो त चेस्ट ट्युबलाई पङ्चर गर्यो है त सो चेस्ट ट्युब हाल्यो र हामीले चाहिँ के गर्यो एयरलाई बाहिर है त सो अब साइन के हो त अब यहाँ त तपाईँको पानी हुनुपर्छ है वाटर हुनुपर्छ है त सो वाटर चाहिँ हामीले वाटर सिल किन गर्छ वाटर चाहिँ किन हुनु पर्यो भन्दाखेरि डक्टर्स वाइ देयर सुड बी वाटर किनभने एयर आइसकेपछि के देखिन्छ हामीले बबल्स सो बबल्स देख्नु पर्यो है त बबल्स देख्नु पर्यो दिस भेरी भेरी इम्पोर्टेन्ट है त सो तपाईँहरूले पानी लिनुहोस् र पानीमा चाहिँ एयर है त सो यु पुट एयर अथवा तपाईँहरूले के ब्लो गर्नुभयो होइन एयरलाई ब्लो गर्नुभयो भने के हुन्छ त बबल्स हुन्छ नि बबल्स है त सो बबल्स आउँछ नि एयर बबल्स पानीमा है सो हामीले बबल्सहरू हेर्नुपर्छ यहाँ अब बबल्सहरू चाहिँ भएन भने चाहिँ हाम्रो रङ भयो है रङ इन्सर्सन भयो सो राइट इन्सर्सन चाहिँ बबल आउनुपर्छ कन्फर्मेटरी चेस्ट ट्युब चाहिँ इन्सर्टेड इन द राइट प्लेस भन्यो भने चाहिँ देयर सुड बी बबल्स है बबल्स वाटरमा बबल आउनुपर्छ र अब बबल आयो ठिक छ हामीले प्लेस गर्नुपर्छ र अब कहिले चाहिँ एयर चाहिँ सबै आयो होइन बाहिर सबै हामीले निकाल्यो कहिले भन्दाखेरि इफ देयर इज बबल हाम्रो चाहिँ बबल चाहिँ एब्सेन्ट हुन थाल्यो देयर इज नो बबल फर्मेसन भन्यो भने वी सुड अगेन डु चेस्ट एक्सरे होइन हामीले चाहिँ चेस्ट एक्सरे गर्नुपर्छ है त सो हामीले चाहिँ चेस्ट ट्युब ड्रेनेज गरिसकेपछि फेरि चेस्ट एक्सरे गर्नुपर्छ है त सो बबल आउन छाडेपछि पनि हामीले चेस्ट एक्सरे गर्नुपर्छ है त सो हेरिराख्नुपर्छ हामीले मोनिटरिङको लागि चाहिँ चेस्ट एक्सरे गरिराख्नुपर्छ है त डक्टर्स सो रिकरेन्टको लागि चाहिँ प्लुरोडेसिस है त प्लुरोडेसिस है त यो सम्झिनुहोस् है त प्लुरोडेसिस सर्जिकल प्लुरोडेसिस इज रेकमेन्डेड फलोइङ सेकेन्ड न्युमोथोराक्स एन्ड सुड कन्सिडर फलोइङ द फर्स्ट एपिसोड अफ सेकेन्ड न्युमोथोराक्स है त सो तपाईँहरूको थर्ड टाइम पनि भयो भने चाहिँ हामीले प्लुरोडेसिस गर्नुपर्छ है सर्जिकल प्लुरोडेसिस है सो स्पोन्टेनियस रिकरेन्ट न्युमोथोराक्समा गरिन्छ सो न्युमोथोराक्सको बारेमा पढ्यौँ हामीले सो आज चाहिँ हामीले चाहिँ न्युमोथोराक्स वी डिड इम्पोर्टेन्ट होइन सिएसक्यू न्युमोथोराक्सको सर्जरीबाट चाहिँ फ्रिक्वेन्टली सोधिरहेको हुन्छ तपाईँहरू हेर्नुहोस् होइन पास्ट क्वेसन अल्सो यु लुक इन्टु द पास्ट क्वेसन्स न्युमोथोराक्स इज फ्रिक्वेन्टली आस्क्ड है वान अफ द चेस्टबाट चाहिँ होइन फ्रिक्वेन्टली आस्क्ड क्वेसन इज द न्युमोथोराक्स अब हामी चाहिँ नेक्स्ट हाम्रो चाहिँ रेगुलर हाम्रो चाहिँ सिएसक्यू क्लासेस पनि भइरहेछ हामी फ्री क्लासेसहरू पनि विल कन्डक्ट फ्री क्लासेस र हामी नेक्स्ट सेसनमा चाहिँ हामी 4वटा है त इम्पोर्टेन्ट तपाईँहरूको एक्युट प्यान्क्रियाटाइटिस विल सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि विल डु एक्युट प्यान्क्रियाटाइटिस हामी अहिले लास्ट मोमेन्टमा चाहिँ हिट मात्रै गर्नुपर्छ क्या कुन चाहिँ इम्पोर्टेन्ट छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू मात्रै गर्नुपर्छ टाइम छैन हाम्रो होइन सो एक्युट प्यान्क्रियाटाइटिस एक्युट एपेन्डिसाइटिस किनभने यिनीहरूबाट हिट क्वेसन चाहिँ यिनीहरूबाट पर्न एकदम ग्यारेन्टी हो क्या एउटा त एउटा पर्छ है त सो एक्युट कोलिसिस्टाइटिस र हाम्रो एक्युट एब्डोमेनको है त सो एक्युट एब्डोमेनको केसहरू सोधिरहेको हुन्छ कि इमर्जेन्सी तपाईँहरूलाई यो सिएसक्यूमा चाहिँ तपाईँहरू क्लिनिकली सोध्छ कि क्लिनिकली एक्युट एब्डोमेनको केसेसहरू सोधिरहेको हुन्छ सो अब एक्युट पेरिटोनाइटिस पनि सोध्न सक्छ है पेरिटोनाइटिस
सो पेरिटोनाइटिस पनि सोध्न सक्छ, मिस गर्न सक्छ तपाईहरुले पेरिटोनाइटिस, कहिलेकाहीँ पेरिटोनाइटिसबाट क्वेशन सोध्न सक्छ। सो प्यान्क्रेटाइटिस, एपेन्डिसाइटिस, पोलिसिस्टाइटिस हामीले एक्युट केसेसहरु हैन, सो एक्युट केसेसहरु हाम्रो सोध्न सक्छ है। र सो हामी चाहिँ यो चारवटा चाहिँ हामीले मेनली यो चारवटा नेक्स्ट सीएसक्यू मा हाम्रो डिस्कसन गरौँला। सो यो चाहिँ सुपर हिट हो है, यो तपाईहरुलाई थाहा नै छ, प्यान्क्रेटाइटिस, एपेन्डिसाइटिस, कोलिसिस्टाइटिस, यो तीनटा चाहिँ सुपर हिट नै हो है त। यो एमसीक्यू पनि पर्छ, सीएसक्यू पनि पर्छ। सो एमसीक्यू मा पनि तपाईहरु सोधिरहेको हुन्छ रिलेटेड क्वेशन, र सीएसक्यू मा त केस बेस्ड त सोधिरहेको हुन्छ है। सो त्यसपछि हामी नेक्स्टमा चाहिँ हामी मोस्ट प्रोबेबली विल डु इन ट्युजडे हैन, हाम्रो ट्युजडे क्लास हुन्छ है, ट्युजडे। सो ट्युजडे हाम्रो क्लास हुन्छ। सो वेडनेसडे हाम्रो रेगुलर क्लास चाहिँ हाम्रो प्याकेज वाला, हाम्रो बुस्टर प्याकेजको चाहिँ पेड वाला चाहिँ हाम्रो रेगुलर चाहिँ वेडनेसडे हुन्छ। सो ट्युजडे र वेडनेसडे हैन। सो हामीले चाहिँ वन्स अ विक हामीले फ्री दिन्छ, र लास्ट 1 विक फर अल डक्टर्स है, लास्ट 1 विक चाहिँ हामीले कन्टिन्युस, लास्ट 1 विक भन्दा नि अब त्यो लास्ट 2 डेज चाहिँ हामी गर्दैन होला है। लास्ट 2 दिन चाहिँ हामी तपाईहरुलाई आफै प्रिपरेसन गर्नुहोस् भन्छु। लास्ट 2 डेज चाहिँ हामी त्यति डिस्टर्ब गर्दैनौँ, किनभने लास्ट 2 डेज चाहिँ सेल्फ प्रिपरेसन तयारी गर्नुपर्छ तपाईहरुले। सो लास्ट 1 विक भन्नु मतलब तपाईहरुको सो त्यो हामी लास्ट 2 डेज चाहिँ गर्दैनौँ। सो 2 दिन सपोज भोलि एक्जाम छ भने हामी चाहिँ 2 डेज चाहिँ हामी तपाईहरुलाई छोडिदिन्छौँ है प्रिपरेसन गर्नको लागि। सो लास्ट 1 विक चाहिँ हामी कन्टिन्युस चाहिँ हामी तपाईहरुको लागि सीएसक्यू गर्छौँ है, सबै सब्जेक्टहरुबाट। सो मेडिसिन, सर्जरी, अफ गाइने, हाम्रो अर्थो हैन। सो योबाट हाम्रो मेन र हाम्रो फार्माकोलोजी अथवा पोइजनिङ केसेसहरु पनि हामीले रिलेभेन्ट सीएसक्यू सोध्न सक्छ, त्यो पनि गर्छौँ है त डक्टर्स। सो दिस मच फर टुडे हैन। अब तपाईहरु सेल्फ प्रिपेयर्ड गर्नुहोस्। म चाहिँ आज निमोथोराक्समा मात्रै गरे। सो अर्कोचोटि चाहिँ एक्युट प्यान्क्रेटाइटिस, एपेन्डिसाइटिस, कोलिसिस्टाइटिस जो चाहिँ एकैचोटि गर्छौँ हामी, लेन्दी हुन सक्छ अर्को लेक्चर चाहिँ। त्यसपछि डाक्टर सरोज श्रेष्ठ विल टेक, तपाईहरुको चाहिँ डाक्टर सरोज श्रेष्ठ विल टेक हाम्रो चाहिँ एउटा होल है त, होल तपाईहरुको होल सेट नै है त, होल सेटको डिस्कसन है त, क्वेशन एन्ड डिस्कसन है त। सो होल सेट डिस्कसन पनि हुन्छ हाम्रो नेक्स्ट विक, प्रोबेबली नेक्स्ट विक हुन्छ है त डक्टर्स। सो नेक्स्ट विक चाहिँ हाम्रो होल सेट क्युएन्डए गर्न सकिन्छ हामीले चाहिँ मोस्ट प्रोबेबली। सो तपाईहरु लिंक चाहिँ बुस्टर, हाम्रो एनएमसीएलई बुस्टर टेलिग्राममै पाउँछ है त। सो अरु भनेको एनी अब तपाईहरुलाई चाहिँ एनी अब प्रब्लम छ भने हैन, डिस्कसनको लागि चाहिँ टेलिग्राममै तपाईहरु चाहिँ मेसेज गर्न सक्नुहुन्छ है त। टेलिग्राममा ग्रुपमा मेसेज गर्नुहोस्। क्वेशन्सहरु म्याक्सिमम अब लास्ट मिनेटमा चाहिँ डु क्वेशन्स है, डु क्वेशन्स। अब थ्योरी भन्दा नि डु क्वेशन्स र लुक इन्टु द सल्युशन्स के, डु क्वेशन्स एन्ड सल्युशन्स है, सल्युसनहरु हेर्नुहोस् है त। सो दिस लास्ट मिनेट, अब टाइम छैन हैन, यो लास्ट मिनेट नै पढ्ने हो। धेरै जनाले 1 मन्थ पढेरै पास गर्छन् है डाक्टर। सो 1 मन्थ पढेर नै पास गरेको छन्, धेरै जनाले क्लियर गरेको छ। सो 1 मन्थ, लास्ट 1 मन्थ चाहिँ तपाईहरु सिरियस भएर चाहिँ यो पढ्नु पर्यो। अब 20 डेज जति बाँकी होला, धेरै पनि छैन हैन। सो आजको लागि चाहिँ यति नै डक्टर्स। सो we'll end sessions and keep practicing lot of question, lot of है, जति सकिन्छ त्यति प्र्याक्टिस गर्नुहोस्। थ्यांक यू एभ्रीवन।